सत्यका लागि एउटा प्रख्यात क्षेत्र पारेको छ। यति बेला म भोपालको एउटा तेल मिलमा आइपुगेको छु। यहाँ कसरी तेल उत्पादन हुन्छ, यहाँ उत्पादन भएको तेल बजारमा कसरी पुग्छ, कति मात्रामा तेल उत्पादन हुन्छ, यसबारेमा म तपाईँहरूसँग त्यो एउटा छोटो सामग्री प्रस्तुत गर्न गइरहेको छु। अहिले चाहिँ म यता पोखनावासी भयो, यहीँ घर बनाउन आइरहेको छु। त्यही भएर मलाई त यो तेल खाएर धेरै नै मलाई राम्रो पनि भएछ, खुसी पनि भएछ, राम्रो छ तेल। यो सहकारीबाट चलाएको चाहिँ 2066 सालदेखि अहिले चाहिँ हाम्रो यो दैनिक चाहिँ एभरेजमा 150 लिटरदेखि 200 लिटरसम्म चाहिँ आइरहेको छ। यहाँ उत्पादन भएको तेल लगभग 80% जति चाहिँ यही तेल मिलमै खपत हुन्छ, बाँकी 20% भनेको सहकारीबाट चलाएको पसलहरूमा हामीले काठमाडौँ किर्तिपुर पाटनतिर चाहिँ हामी पुर्याउँछौँ। हजुर, अहिले चाहिँ हाम्रो 1 लिटरको चाहिँ 260 फोकना तेलको लागि प्रख्यात हो। पहिला चाहिँ हाम्रो बाजेहरूले चाहिँ काठमाडौँको भिरपाखाहरूको सबै सङ्कलन गरेर चाहिँ यहाँ ल्याएर निकालेर फेरि त्यही काठमाडौँको गल्ली गल्लीमा बेच्थ्यो। त्यसले गर्दा चाहिँ काठमाडौँ पकना चाहिँ तेलको लागि प्रख्यात भएको हो। अहिले चाहिँ यहाँ उत्पादन चाहिँ कम भयो कि, अहिले तोरी नै उत्पादन भयो। अहिले हामीले चाहिँ बाहिरबाट मगाउनु पर्छ क्या, बाहिरबाट मगाएर हामीले तेल बेचिरहेको चाहिँ अब बाहिर भन्नाले इन्डिया र अब हामी व्यापारीसँग लिने हो, व्यापारीहरूसँग सोद्धा चाहिँ क्यानाडा, अस्ट्रेलिया, युक्रेनसम्म पनि चाहिँ अहिले यहाँ आइरहेको छ। अनि हाम्रो तराईको पनि नेपाल तोरी भनेर तराईको पनि आइरहेको छ। यहाँ अहिले लोकल तोरी चाहिँ अहिले लोकल अलिअलि पाउँथ्यो, त्यो चाहिँ घरकै लागि चाहिँ केही पुऱ्यो होइन, घर परिवार एउटा परिवारको लागि त्यसले 1 महिना जतिको लागि हाम्रो यो सहकारीको तेल हो। हाम्रो चाहिँ 100% प्योर तोरीकैबाट हामी फुटेर निकाल्ने, 100% शुद्ध नै हुन्छ।